हाम्रा अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 3मा छौँ। वडा नम्बर 3का राजनीतिक व्यक्तित्वहरू कसरी अगाडि बढ्दैछन् यी कुरा हामी यहाँसँग हामी जम्मा गर्दैछौँ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडामा पुग्ने गर्दछौँ र त्यहाँका राजनीतिक गतिविधि यसरी नै हामीले प्रत्येक श्रृङ्खलामा समेट्ने गर्दछौँ। साँच्चै भन्यो भने देश तथा नदेश स्थानीयमा के के हुँदैछ, स्थानीय नेतृत्वलाई भूमिका कस्तो दिइरहेको छ यो कुरा हामी राख्ने गर्दछौँ। र मसँग आज हुनुहुन्छ वडा नम्बर 3कै एकाइ अध्यक्ष हुनुहुन्छ, राप्रपाका अध्यक्षजी हुनुहुन्छ, मोतीमान साक्यजी हुनुहुन्छ। म उहाँसँगको कुराकानी, उहाँका पार्टीका कुराकानी र राजनीतिक गतिविधि जोड्न चाहन्छु। म स्वागत गर्न चाहन्छु। स्वागत छ। आराम हुनुहुन्छ? पार्टी कस्तो छ? अहिले पार्टी पहिलाभन्दा धेरै अगाडि चाहिँ गएको छ। किनभने पहिला हाम्रो पार्टीहरू पहिला पनि हामी एकजुट थियौँ। त्यतिखेर पनि देशको विकास जनताको काममा हमेसा लागिरहेको पार्टी हो। एउटा कुरा तपाईँलाई भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी यही नेपालको माटोमा जन्मिएको पार्टी। यो कुनै किसिमको बाहिर सहयोगको उसमा चाहिँ चलेको पार्टी होइन। यहाँको शुद्ध नेपाली जनताले चाहेका पार्टी हुन्। त्यो हुन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको 3टा जुन कुटेर 3टा पार्टी थियो, अहिले एकीकृत भएको छ। अब त्यसमा चाहिँ फर्स्ट संसदीय पार्टीको नेता अध्यक्ष हुनुहुन्थ्यो, प्रकाश चन्द्र हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। अहिले हमीखाम थापा उसमा थियौँ। अहिले हामी एकीकृत भएर अब हामीले राजनीतिमा जुटेर होइन, जुटेर काम गर्नुपर्छ भन्ने सोच राखेर हामी वडादेखि केन्द्रसम्म त्यो हिजोको अवस्थामा होइन कि अहिले जनताले चाहे अनुसारको काम गर्नको लागि वडा नम्बर 3मा तपाईँ कसरी सहभागी भयो अथवा तपाईँको पार्टी विकासमा कसरी सहभागी भएको छ? विकास कार्यमा चाहिँ कसरी सहयोग गर्दै हुनुहुन्छ? म वडा नम्बर 3 खास गरेर केही कुराहरू राखौँ। म पोखरा उपमहानगरपालिकामा खेरि पोखरा उपमहानगरको वडा नम्बर 1 को म पटक पटक वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष। म हिजो 1 नम्बर वडामा म वडा अध्यक्ष भएर काम गर्दाखेरि म विघटन पछि पनि लगातार 3 पटकसम्म म वडा अध्यक्ष भएर काम गरेँ र त्यहाँका जनताहरूलाई आफूबाट हुन सक्ने इमान्दारी र सत्तापूर्वक मैले सेवा गरेँ। त्यो अनुसार मलाई पटक पटक निर्वाचनमा जिताउनु पर्थ्यो। अब अहिले केही समय मेरो परिस्थितिले गर्दाखेरि म त्यहाँको बाटो छोडेर म अहिले 3 नम्बरबाट आएको 15-16 वर्ष भयो र म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यो वडाको गतिविधि के कस्तो छ भनेर मैले प्रश्न बुझ्ने अवसर पाइराखेको छु भर्खर। किनभने म अब
नयाँ पनि भएँ म यहाँ आएको मसँग परिचय हुन पनि केही समय लाग्यो त्यो भएको हुनाले हाम्रो राजनीतिक पार्टीमा अब हिजो म आउनुभन्दा अगाडिसम्म धेरै कम न्यून चाहिँ राजनीतिका कार्यकर्ता साथीहरू हुनुहुन्थ्यो म अहिले यहाँ आइसकेपछि मैले म्याक्सिमम रूपमा वडा इकाइ कमिटीमा सदस्यता चाहिँ बढीभन्दा बढी चाहिँ भइरहेको छ किनभने म प्रत्येक व्यक्तिसँग भेटेर आफ्नो पाको बारेमा जानकारी गरेर उहाँहरूको सो इच्छाले अरूलाई होइन इच्छाले सदस्यता दिने काम पनि गरेको अहिले चाहिँ सदस्यता बढाउँदै हुनुहुन्छ त्यसो वडाको 3मा चाहिँ तपाईँका विकासका कार्यमा त्यति ध्यान नपुगेको पार्टी केन्द्रित बढी हुनु भन्दा कस्तो हुन्छ त्यो चाहिँ होइन पार्टी किन भन्दा यहाँ पार्टी पनि बलियो हुनुपर्ने स्थिति देखियो यहाँ अब पुरानो त अब नेपाली काङ्ग्रेसको लडाइँ हो यो ठाउँ त्यसपछि दोस्रोमा एमाले भन्नाले कम्युनिस्टको चाहिँ एरिया हो यो त्यसमा तेस्रोको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ काम गरिरहेको छ अहिले हामी 3टै पार्टी यो ऊ नभनिकन हरेक क्षेत्रमा एउटै रूपमा हामीले काम गरिरहेका छौँ कि 3 नम्बर वडामा हरेक कार्यक्रममा अध्यक्षज्यूले बोलाएपछि उपस्थिति भएर हामी के कस्तो सहयोग गर्नुपर्छ वडा विकासको लागि टोल विकासको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले म्याक्सिमम सहयोग गरेको छ र सहयोग पनि गर्ने चाहिँ सहभागी पनि छ र म यहाँ आइसकेपछि पनि 74 सालको निर्वाचनमा म यहाँबाट वडा अध्यक्षको रूपमा चुनावमा भाग लिएँ मलाई चाहिँ नि हाम्रो जनताले धेरै थोरै भोटहरू दियो अहिले वडाको हरेक विकासको काममा मैले सहयोग गरेको छु विकास कति भयो सशक्ति इमान्दारीपूर्वक एउटा जनताको आँखाबाट कति विकास पाउनुभयो यो पिरियडमा स्थानीय सरकार सुनिसके पश्चात कति भएको विकास भएको छ या पुरानै गति छ के पाउनु भएको छ अब यस्तो छ हिजो हाम्रो पालोमा सीमित बजेट हुन्थ्यो त्यसबाट हामीले जे जस्तो सकिन्छ त्यो बजेटको किसिमले हामीले काम गर्थ्यौँ अहिलेको अवस्थामा वडामा त्यो म्याक्सिमम बजेटहरू आउँछ विकासका कामहरू आउँछ तर जति वडाले विकास गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन किन त भन्दा वडा समितिले यो विभिन्न सङ्घ संस्थाहरूलाई सम्हाल्न त्यति सकेको जस्तो मलाई लागेको छैन पटक पटक मैले वडा अध्यक्षज्यूले यो टोलमा यो 10वटा टोल छ टोल विकास संस्थाको रूपमा थियो हिजोको अवस्थामा अहिले उहाँहरू निर्वाचित भएर आइसकेपछि 10वटा टोल सुधार समितिको त्यति मर्यादा चाहिँ भएन त्यसले गर्दाखेरि जति सोचेर विकास हुनुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको छैन तर कोसिस चाहिँ भएको छ जति गर्नुपर्ने अझ गर्न बाँकी छ त्यति राम्रो सन्तोषजनक चाहिँ भयो यो बिचमा अब अहिले महामारी पनि छ कोभिड छ 2 वर्षको यो पिक आयो यी छुट पाउँछन् कि पाउँदैन अब अहिलेका प्रतिनिधिहरू यो छुट दिने अधिकार छ कि छैन जनताले चाहिँ तपाईँ अन्य पार्टीहरूले पनि छुट दिन्छ कि दिँदैन किनभने 2 वर्ष त महामारीले खायो भन्ने हुन्छ यसो छ अब जनताले त मूल्याङ्कन अवश्य नै गर्नेछ के कसको पालामा के कस्तो काम गर्यो अहिलेको स्थितिमा कसरी काम गर्यो यी सबै कुराहरू जनताले निहालेर एकदम सोचेरै चाहिँ जनताले अवश्य नै मूल्याङ्कन गर्नेछ गर्दैलो समय आउँदैछ अब मैले अघि भने यहाँ चाहिँ खासै चाहिँ सम्हाल्न नसकेको जस्तो मैले कमजोरी देखेँ एक त निर्वाचित अध्यक्ष र सदस्यज्यूहरू पनि त्यति खासै चाहिँ मेल भएको देखिँदैन के कारणले हो त्यो चाहिँ थाहा छैन अब उहाँहरूलाई पनि थाहा होला त्यो किनभने 2-3 चोटि अध्यक्ष सम्हाल्नु भयो वडा नम्बर 1 को त्यो अनुभव पनि छ यहाँसम्म कहिले चाहिँ वडा अध्यक्षसँग भेटेर अथवा चाहिँ त्यो अनुभव उहाँले पनि लिने तपाईँको सेयर गर्ने आदान प्रदान गर्ने त्यो माहौल आउँछ कि भन्दैन अथवा चाहिँ के हुन्छ विपक्षी पार्टी भनेर चाहिँ त्यो किसिमले तह लगाइन्छ त्यसो खासै त्यति फरक चाहिँ होइन मैले
मेरो अनुभवको आधारमा उहाँले पहिले मलाई बोलाउनुहुन्थ्यो, दाइ तपाईँ आउनुहोस् न, तपाईँ अनुभवी मान्छे, अनि नयाँ हो, अब यो वडामा कसरी चलाउने, के गर्ने, के सहयोग गर्नु पऱ्यो भन्दाखेरि मैले इमान्दारीपूर्वक मैले 1 नम्बर वडामा जुन रूपमा चलाउँथेँ, मेरो 1 नम्बर वडामा हामी त्यतिखेर काम गर्दाखेरि पनि विपक्षको रूपमा नसोच्नु भन्नाले सदस्य साथीहरू आउनुहुन्थ्यो, निर्वाचित भएर। तर पनि हामी 5 जना कहिले पनि म भन्ने किसिमले वैमनस्यता चाहिँ आउन सकेन। त्यो कसरी भन्दा मैले 4 सदस्यहरूलाई वडाको क्षेत्र बाँडेर काम दिन्थेँ। तपाईँले यो हेर्नुहोस्, तपाईँले यो हेर्नुहोस्, त्यहाँको गतिविधि के छ, हामीले के गर्नुपर्छ, त्यहाँ के भइरहेछ, बत्ती बल्दैन, पानी सही छैन, अथवा चाहिँ त्यहाँ कसैको झगडा छन्, केही छ भनेर हामीले जिम्मेवारी लगाइदिन्थेँ। त्यो भएको हुनाले मलाई त्यति साह्रो गाह्रो चाहिँ परेन, सबैले सहयोग गरेर नै हामीले पुरा समय नै बिताएको। अब यहाँ चाहिँ खै उहाँहरू केही पहिला त मिलापकै रूपमा काम गर्नुहुन्थ्यो, अहिले बिचमा केही खटपट भएर चाहिँ उहाँहरूले खासै गर्नु सकिरहेको छैन। मबाट म अहिले पनि उहाँले फोन गरेकै भएर म यहाँ अहिले आएको हो। हरेक कार्यक्रममा उहाँले बोलाएपछि हामी उपस्थित भएर मैले अध्यक्षजीलाई पटक भने, अध्यक्षज्यू यो 5 वर्ष हो तपाईँहरूको नेपाली काङ्ग्रेसकै 5 जना भएको हुनाले सकभर तपाईँले यो एकजुट भएर जनताको काम गर्नुहोस्, विकासमा काम गर्नुहोस्। यो उसको परिणाम भोलि चुनावमा फेरि राम्रो काम गर्नुभयो उपलब्धि पनि पाउनुहुन्छ। त्यसरी काम गर्न चाहिँ सक्नु भएन भने भोलि आउने काङ्ग्रेसका साथीहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। यसो गर्नुहोस् भने मैले सुझाव दिन्छु, म अहिले पनि दिइरहेको छु, उहाँले पनि मसँग माग्नुहुन्छ। तर हामी यो पक्ष त्यो पक्षको रूपमा चाहिँ छैन, हामी विकास गतिमा हामी सँगै नै दौडेका छौँ। के छ आगामी अब तपाईँको सम्भावना, अथवा चाहिँ के छ तपाईँको पार्टीको सम्भावना, के देख्नु भएको छ? अब मैले अघि नै भने, अब यो चुनावमा हिजोभन्दा हामी धेरै माथि आउँछौँ जस्तो मलाई लाग्छ। जनताले पनि हामीले चाहेको छ र अब हाम्रो केही विषय पनि त्यस्तै छ, जनताको विषय जस्तै छ। त्यसो हामी संवैधानिक राज संस्थाको आवश्यकता यो देशमा र संहिताको खारेजी र धर्मनिरपेक्षताको खारेजी, यसै किसिमको चाहिँ योजना हाम्रो पार्टीको भएको हुनाले हामीले जनताले यो पटक अवश्य पनि मौका सेवा गर्ने मौका दिनुहुन्छ जस्तो मलाई लाग्छ। ती कुरा त केन्द्रले स्वीकार गरिएका छैनन्, अथवा चाहिँ केन्द्रमा गाह्रो भइरहेको छ। अनि यहाँ कसरी सहज हुन्छ, अथवा चाहिँ यहाँको जनताले बुझ्छन् ती कुराहरू? यहाँको जनताले चाहिँ ती कुरालाई स्वीकार गर्छ तपाईँले भनेको कुराहरू? गर्छ, मलाई विश्वास छ कि मलाई धेरैजनाले यहाँ भनेका छन्, ठिटाहरू भन्दा बुढाबुढी आमा दिदीबहिनीहरूले तपाईँको चाहिँ सिद्धान्त ठिक छ, अब हामी तपाईँलाई भोट दिने हो भनेर चाहिँ धेरैजनाले यस्तो भनिरहेको छन्। अब भोलि के होला त्यो चाहिँ म भन्न सक्दिनँ, तर आशा छ हिजोभन्दा आज प्रगति चाहिँ छ। तपाईँको पार्टीमा चाहिँ अब युवाहरूलाई देख्न मिसिङ मिल्दैन, के भन्छ, युवा नेतृत्व आउँछ कि आउँदैन? किन नआउने? अहिले त म्याक्सिमम हामी युवाकै चाहिँ नेतृत्वमा हुनुपर्छ भनेर हाम्रो प्रस्ताव राखेका छौँ। अहिले हाम्रो 3टा अध्यक्षज्यूहरूलाई के भनेका छौँ भने, सर्वत तपाईँहरू वरिष्ठ भएर मत दिनुहोस्, अहिले युवाहरूलाई चाहिँ काम गर्ने अवसर दिनुहोस्, पार्टीमा नेतृत्व गराउने अवसर दिनुहोस् भन्ने हामीले राखेका छौँ। वडा नम्बर 3मा के हुन्छ? वडा नम्बर 3मा चाहिँ म खुसी छु झन् युवाहरूलाई दिनु पायो भने, किनभने यहाँ अब मैले छोडेपछि झन् यहाँ सबै मान्छे डराउँछ कि तपाईँ नछोड्नु, तपाईँ भइदियो, तपाईँ चाहिँ बस्नु भन्ने कुरा गर्छ। अब मैले चाहिँ फेरि तपाईँहरू भन्नुहोस्, इच्छा छ भने तपाईँले गर्नुहोस्। म अहिलेको चुनावमा पनि म युवाहरूलाई नै प्रोत्साहन दिएको छु र मबाट हुन सक्ने सहयोग रहनेछ। युवाहरूलाई महिला दिदीबहिनीहरू अझ म्याक्सिमम महिला दिदीबहिनीहरू छ, सम्पन्न चाहिँ छ, दिदीबहिनीहरू चाहिँ खुसी पनि छन्। अहिले अब अहिलेसम्म नभनिया कुराहरू पनि दिनुभयो, तपाईँले ब्रेक गरिआएको बेला बोलिदिनु भयो। म फेरि बोलाएपछि नाइ भन्ने चाहिँ बानीहरू छैन, म हिजो काम गरेर आएको संस्थामा काम गरेर आएको के हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले जनताको काम गर्नुभएको छ, जनताको पनि आफ्नो ठाउँमा लाग्नुहुन्छ भन्ने आशा विजयसहित आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते। म राष्ट्रिय प्रजातन्त्र पार्टीको इकाइ अध्यक्षको हैसियतले 3 नम्बर वडावासीहरूलाई
कुनै पनि बेला कुनै किसिमको मैले गर्न सक्ने सहयोगको आवश्यकता पऱ्यो भने रात दिन नभइकन सेवा गर्ने अवसर दिनुभयो भने गर्ने प्रण गर्दै बिदा मफसल राजनीतिक विशेषमा स्वागत छ। पुनः म जोड्न चाहन्छु, मसँग हुनुहुन्छ वडा नम्बर 3 का सभापतिजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापतिलाई म यहाँ समक्ष स्वागत गर्न चाहन्छु। दिलीप गिरी हुनुहुन्छ, के कसरी नेपाली काङ्ग्रेस अगाडि बढ्दैछ, अबका गतिविधि के हुने, वडामा के हुने र वडा विकासमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने, यो कुराकानी दिलीप गिरीज्यूको मुखारबाट यहाँ समक्ष स्वागत छ। मेरो जय नेपाललाई। स्वास्थ्य अवस्था सब ठिकठाक छ? स्वास्थ्य एकदम ठिकठाक छ। पार्टीको अवस्था कसरी? पार्टीको अवस्था भन्नुहुन्छ भने अब प्रतिपक्ष भनेर बसिएको अहिले सत्तापक्ष हुन गयो। खुसीको कुरा हो। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, जबकि 5 वर्ष कुरेर बसेको नेपाली काङ्ग्रेस अहिले सरकारमा जानु भनेको एउटा खुसीको कुरा र हाम्रो वडा कार्यतिर भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको हाम्रो 3 नम्बर वडा भन्नुहुन्छ भने जनताले खुबै माया गरेको वडा र हाम्रो नेपाली काङ्ग्रेसको जहिले पनि असिना बसिने नै गरेर चुनावमा पनि भोट हाल्ने वडा र विकासको कुरा गर्नुहुन्छ भने केही समय त अलिकता हाम्रो वडामा अब भर्खर आउनुको जनप्रतिनिधिहरूले अब यो सुरुमा आउँदाखेरि अलमल लिनु भएको थियो। अहिले आएर वडा विकास चाहिँ राम्रो भएको छ, गतिसम्म। नेपाली काङ्ग्रेसको वडाकै गतिविधि गरौँ, के गर्दैछ नेपाली काङ्ग्रेस पार्टीले? महाधिवेशन पनि तपाईँको नजिक आउँदैछ, कतिको सक्रिय युवाहरू, तपाईँ कार्यकर्ताहरू के छ? गुट तल पनि हुन्छ कि माथि मात्र हुन्छ? गुट भन्नुहुन्छ भने माथि त अब गुट त अब एकदम चिन परिचितै भएर देखा परेको छ, तर हाम्रो तल्लो स्तरमा भने हाम्रो गुट छैन। हाम्रो एकाइमा मेरो 3 नम्बरमा भन्नुहुन्छ भने त झनै छैन। हामी के गर्छौँ भन्दाखेरि यहाँ हाम्रो एउटा बैठक हुन्छ, बैठकमा हाम्रो सबैजना यो जुन यो पछि त्यो पछि हामी यहाँ भित्र छँदै छैन। कसले राम्रो काम गर्छ भन्ने मात्रै छ हामीलाई। हामी आफ्नो सङ्गठनबारे मात्रै हामी सोचेका हुन्छौँ। हामी हरेकको घरभित्र पसेका हुन्छौँ, उहाँको दुःख सुखको कुरा साकेका हुन्छौँ। भन्नुहुन्छ भने म बिहानबाट म उस्तै परेर बिहान उठेर म मेरो 3 नम्बर वडामा घुम्छु, म कसैका पुग्छु, के छ स्वास्थ्य अवस्था सोध्छु, तपाईँलाई के अप्ठ्यारो पऱ्यो सोध्छु। अब यही खोप आउने यो जुन अहिले भ्याक्सिन लागेको छ, अब उनीहरूलाई थाहा छ कि छैन भने म त्यो पनि म आफ्नो हिसाबबाट गएर भनिदिएको हुन्छु। उहाँहरू चाहिँ हो यसरी नै हो गर्ने काम भनेर साह्रै खुसी हुनुहुन्छ। एक त आफ्नै वडा, एक अर्को कुरा हामी काङ्ग्रेस भए पनि फेरि अरू दलकोलाई थाहा दिनुहुन्न भन्ने छैन। अब हामी सबैलाई लिएर हिँड्छौँ। 3 नम्बर काङ्ग्रेस यहाँ 3 नम्बर यस्तो छ कि कुनै पनि राजनीति साथीहरू हुनुहुन्छ नि, काङ्ग्रेस, एमाले, माओवादी हुनुहुन्छ नि, हामी विकासको कार्यक्रम गर्नुहुन्छ भने हामी तिनैजना हाम्रो यो राजनीति सबै पार्टीहरू मिलेर हामी कहाँ के गर्नुपर्छ भनेर हाम्रो छल समेटेर समेटिनुहुन्छ। नेपाली काङ्ग्रेसले अब आउने अधिवेशनमा अथवा तपाईँ एकाइमा चाहिँ युवा नेतृत्व दिन्छ कि दिँदैन, के हुन्छ? कि माथिकै उसलाई चाहिँ तलसम्म ल्याउनुहुन्छ? जे माथि फेरिरहेको छ त्यो हामी के गर्छौँ भने जस्तो अहिले म एकाइ सभापति छु, मैले के भने मलाई फेरि तपाईँ दोहोऱ्याउनुहुन्छ भन्दै गर्दाखेरि मैले के भनेछु भने म अब किनभने एउटै हामीहरू मात्रै बसेर हुँदैन, हाम्रा युवा साथीहरूलाई पनि हामीले अनुभव चाहिँ किनभनेदेखि त्यही भएर को सङ्गठन पनि विस्तार हुन्छ। अब एउटै मान्छे भइराख्यो भने के हुन्छ भने तल युवाहरूले चान्स पाउँदा सिक्ने मौका पनि पाउँदैन। यो भनेको
वडा एकैबाटै राजनीति सिक्दै जानु पनि हो र काम गर्ने तरिकाले सिक्ने हो। त्यसकारण हामीहरूले पनि उहाँलाई सिकाउनु पर्छ। हामीहरूलाई उहाँलाई युवालाई नै हामी हस्तान्तरण गरेर उहाँलाई हामी ब्याक साइडमा बसेर हामी उहाँहरूको एकदम काम गर्नेमा अब जस्तो अब सल्लाह सरसल्लाह सुझाव दिने काम हामी गर्छौँ। उहाँलाई अगाडि युवाहरूको विषयमा हाम्रो महिलाको पनि हाम्रो यहाँ चाहिँ हामी 31% भने हामी महिलालाई छुट्याएकै हुन्छ। जस्तो अब हाम्रो यहाँ महिलाको पनि अब हाम्रो यहाँ एकजना महिला सङ्गठनको अध्यक्ष बनाइएको छ र हाम्रो यहाँ महिला पनि हामीले चाहिँ म सभापति छु, यहाँ सहसचिव महिला सदस्यहरू पनि महिलाहरू छन्। एउटा हामी किनभने एउटा पदमा राखेर हामी काम गरेका छौँ। उहाँहरू पनि सक्रिय भूमिका खेल्नु। प्रत्येक पार्टीकै आफ्नै सङ्गठन छन्, आफ्नै चाहिँ होइन अधिकारका कुराहरू छन्। त्यो भित्र चाहिँ विभिन्न समुदायलाई समेट्नु पर्छ। यहाँले कसरी समेट्नु भएको छ, दलितलाई कसरी समेट्नु भएको छ, जनजातिलाई कसरी समेट्नु भएको छ, आगामी अधिवेशनमा कसरी समेट्ने, समानुपातिक अधिकारमा उहाँहरूको के कसो ती खाका बनाउनु भएको छ कि अहिले फेरि होइन अब हामी सरकारमा छौँ, केन्द्रीय सरकार आइसक्यो, अब त्यसमा रमाउने तर्फर बढी भइरहेको के छ? अहिले यस्तो छ हाम्रो के छ भन्दाखेरि हामी सबैलाई समेटेर लाँदैछौँ र हाम्रो विधान हुन्छ एउटा, त्यो विधान अनुसार हामी चल्छौँ। हामीलाई केन्द्रीय नीति विधान अनुसार हाम्रो जब अब हाम्रो जुन अधिवेशन आउँदैछ त्यो अधिवेशनको लागि अब हाम्रो त्यो जुन क्रियाशीलको नाम अनुसार सबै विधान पनि हामीसँग आउँछ र यसमा जुन हजुरले भन्नुभएको छ त्यो सबै समेटिएको नै छ। दलित, जनजाति, पिछडिएका मुसलमानहरूको उहाँहरू सबैलाई हामीले चाहिँ समेटेर त्यो अशक्त त्यहाँभित्र यो जुन 3 नम्बर वडा छन् भने हामी उनीहरूलाई लिएर जान्छौँ, सबैले समेट। तपाईँको पार्टीबाट महिलाहरू यहीबाट चाहिँ माननीय पनि हुनुभयो। हाम्रो 3 नम्बर क्षेत्र भन्नु पऱ्यो। 3 नम्बर क्षेत्र भन्छु म, 3 नम्बर वडामा होइन कि 3 नम्बर क्षेत्रबाट योभन्दा अगाडि शारदा पौडेल माननीय भएर हामीले चाहिँ जिताएर बस्छौँ। अहिले 3 नम्बर क्षेत्रमा चाहिँ लगभग कोही माननीय हुनु के छ त? अब अर्को सम्भावना के छ? अब महिलाको सम्भावना के छ? त्यो माहौल बनेको छ के साँच्चै नेपाली काङ्ग्रेसले पुनः चाहिँ होइन शारदा पौडेल जस्तै क्षमतामा जन्माउँछ? जन्माउँछ, किन नजन्माउने? एक त आफ्नो काम गर्ने हौसला हुनु पऱ्यो र आफ्नो काम गर्छु भन्ने हामीले भित्रैबाट ल्याउनु पऱ्यो। अर्को हामीले जित्छु मात्र हामीले क्षमता आफ्नो मात्रै क्षमता वृद्धि गरेर नि भएन। हामी जनताको बिचमा गएर जनतालाई क्षमतावान बनाएर उहाँले दिएको चिज चाहिँ हामीले त्यो लिएर हामी आफ्नो बल्ल हामी क्षमतावान भन्ने हामीले चाहिँ त्यो सोचेर जानुपर्छ। जब हामीहरू आफू एक्लै अब हामी भन्छौँ नि अब म क्षमतावान गर्नु छ मेरै लागि मात्रै गऱ्यो भने जनताको लागि केही गरेन भने त हामी जतिसुकै क्षमता भए तापनि हुनेवाला त केही छैन, हामीलाई जिताउने नै। अब नेपाली काङ्ग्रेस पुरानो पार्टी दलितले सधैँ गुनासो गर्छ कि हामी सधैँ दलित भयो। त्यो दलित समुदाय कहिले यो पार्टीमा लाग्छ, कहिले त्यो पार्टीमा लाग्छ, कहिले त्यो पार्टीमा लाग्छ। तर आज फेरि नेपाली काङ्ग्रेस समुदाय किनभने पुरानो पार्टी कसले मुक्ति दिने उहाँलाई, कसले उहाँको स्तरमा विकास दिने, कुन पार्टीको जिम्मेवारी के छ यो विषयमा? राम्रो कुरा गर्नुभयो। सबभन्दा नेपाली काङ्ग्रेसले सबभन्दा पहिला दलितलाई नै हाम्रो बिपी सुन कोइराला हुँदाखेरि त्यतिखेरबाट दलित हाम्रो त्यहाँ समावेश भएको जनजाति हुनुभएको थियो, सबै मिलाएर लानु भएको थियो त्यतिखेरैबाट। त्यही रुल अहिलेसम्म पनि आएको छ र हाम्रो अहिले केन्द्रीय सदस्य जीवन परिवारहरू हुनुहुन्छ है। महिलाबाट पनि हाम्रो सेन्जाको एकजना के नाम हो
मैले अलिकति नाम दिएछु उहाँहरू केन्द्रीय स्तरमा चाहिँ हामीले खाने टाठा दलितहरू पुगे एकाइ स्तरबाट चाहिँ एउटा बलियो धार बनाएर एकाइमा पनि दलितहरूको चाहिँ एउटा क्षमतावान बनाएर वडा स्तरमा चाहिँ 3 नम्बर वडामा चाहिँ दलितहरूको चाहिँ प्रत्येकको चाहिँ खाने बस्ने अथवा चाहिँ आर्थिक अवस्था उन्नत हुने गरी उहाँको विकास किन हुँदैन होला अथवा चाहिँ उहाँहरू किन आफ्नो पेसालाई पनि लत्याउँदै हुनुहुन्छ यो जिम्मेवारी तपाईँ हाम्रो हो कि पार्टीको हो कि होइन अथवा के हो खास कुरा जिम्मेवार पहिला त हाम्रो जिम्मेवारी हामी गर्छौँ भन्ने त पार्टीले के गर्नु पर्छ पार्टी जिम्मेवारी के भन्दाखेरि अब मैले थोरै कुरा गरेँ हामीले हाम्रो पार्टीबाट नि हामीले यहाँ एकजना साबी परिवारलाई दलित उसमै हामी सदस्य चयन गऱ्यौँ किनभने यो पनि एउटा पार्टीको एउटा ऊ हो नि त किनभने मान्छे अब दलितलाई पनि गर्नु हुँदैन भने हामीले दलितको कोटै छुट्याइदिएर उहाँलाई चाहिँ अगाडि बढाएका छौँ उहाँको मनोबल अगाडि बढोस् आफूले गर्न पर्ने वडाबाट के कति बजेट छ दलितलाई समेट्ने त्यो बजेट लगेर उहाँले त्यो कार्यक्रम अगाडि ल्याओस् यसको क्रेडिट चाहिँ अब हेर्ने हो भने पुरानो पार्टी भन्नाले चाहिँ सबैलाई समग्र रूपमा समेटेर लाने पार्टी हो भनेर यसले बुझ्दा हुन्छ जो लिनुपर्ने ऊ चाहिँ हो अथवा चाहिँ त अन्य नयाँ पार्टीहरू अथवा चाहिँ अन्य पार्टीहरू पनि लिने गर्छन् त हामीले लिएका हौँ साउन पार्टीको हामीले लिएर आएका हौँ भन्ने पनि छ कतिको तपाईँ स्वीकार्नुहुन्छ अब भन्न त जसले नि भन्छ होइन किन भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी बहुदलीय प्रजातान्त्रिक पार्टी भनेर पहिलाबाट आएको अब अहिले एमाले साथी कम्युनिस्ट साथीहरूले पनि हामी प्रजातान्त्रिक पार्टी हो हामी यो नेता आउनु भएको छ तर उहाँहरू भन्ने हो खास भन्ने भने कम्युनिस्टको छुट्टै धार हुन्छ होइन तर पनि अब उहाँ प्रजातान्त्रिकमा आइसक्नुभयो बरु नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी छोडे हामी आयौँ भन्न त भन्नुभएको छ नि त उहाँहरूले भन्ने त स्वाभाविकै हो होइन सबैले भन्ने हो किनभने आखिरमा बनाउने नेपालै हो अन्त होइन हामीहरूले तर खासै भन्नुपर्दा विश्वमा हामीले चिनिनु पर्दा नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक बहुदलीय प्रजातान्त्रिक पार्टी भनेर जुन भनेको छ अहिले पनि अब यो एउटा के छ भन्दाखेरि अझै पनि थाहा छ अमेरिकातिर यताउति सबैले कुनै पनि चिज गर्नु त्यहाँको नेपालीहरूलाई एउटा कार्ड समेत बनाउनु पर्दा काङ्ग्रेसको सुधारीले त्यहाँ कार्ड बनिरहेको छ किन त प्रजातान्त्रिक त्यस्तै हो भनेर एउटा सायद अहिले विश्वमा पनि हाम्रो काङ्ग्रेसकै चल्नु छ त्यो चाहिँ अहिले राम्रो तरिकाले गएको छ प्रजातान्त्रिक भनेर हामीलाई अब चिन्नु भएको छ यहाँ सबैले हामी प्रजातान्त्रिक भन्ने जस्तो लाग्छ तपाईँले यो कतिको जिम्मेवारी पर्छ यो भन्दाखेरि समय कुरा गर्दै व्यवसायसँग कुरा थोरै लाग्छ व्यवसायहरूले चाहिँ अहिले सबभन्दा मेरुदण्ड पनि हो देशको अर्थव्यवस्था उहाँ बिना त हाम्रो देश असम्भव छ विकास तर अहिले व्यवसायले चाहिँ परेको मार पिर्कामा चाहिँ पार्टी कसरी उहाँले चाहिँ सहयोग गर्छ अथवा कसरी उहाँका समस्या समाधानहरू जुट्छ या जुट्दैन अथवा चाहिँ पार्टीको कुनै पनि पार्टीको चाहिँ जिम्मेवारी हुन्छ कि हुँदैन हुनुपर्छ किन भन्दाखेरि व्यवसाय नहुने हो भने देशको अर्थतन्त्र पनि अलिकति कमजोर हुन्छ किनभने उहाँले व्यवसाय गर्नुहुन्छ उहाँले व्यापार गर्नुहुन्छ व्यवसायी मान्छे उद्योगपतिहरू मान्छे गाउने हो भने कर पनि यो देशलाई कर कतामा आउँछ उहाँले अनि यो देशका जनताहरू रोजगारी कसरी पाउनुहुन्छ यो धेरै कुरा छ फ्याक्ट्री अब उद्योगपतिहरू उद्योग त्यही भएर त नेपालमा उद्योग कम भएको हुनाले जनताले रोजगारी पनि कम पाएका छन् र उनीहरू बाहिरिनु बाध्यता भयो देशमै केही छैन केही गरौँ भने छैन सरकारले त्यस्ता किसिमका नीति केही ल्याएकै छैन गुनासो के थियो भने खोपको प्रक्रियामा पनि हामी फ्रन्ट लाइनरलाई पनि पछाडि राखियो राम्रो प्रतिनिधि व्यवसायलाई पनि पछाडि राखियो अब केन्द्रमा सरकार अहिले आइसक्यो तपाईँले हुनुहुन्छ
के हुन्छ उहाँलाई चाहिँ कसरी अब चाहिँ सपोर्ट गर्न सकिन्छ तपाईँको विचारमा चाहिँ कसरी तपाईँले पहल गर्नुहुन्छ? अब मैले पनि हिजो भर्खरै एउटा न्युज हाम्रो प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो, अब हामी सब यहाँ तल्लो स्तरबाट जनताहरू सबैले खोप हामी पुर्याउँछौँ भनेर उहाँहरूले चाहिँ त्यो आफ्नो बाचा नै अब उहाँले सङ्कल्प गरिसक्नु भएको छ। अब हेर्दै जाउँ, अब अहिले कठिनाइ छ नि त सरकारमा, नेपाली काङ्ग्रेस त सरकारमा गएको छ। अब यो किन आफू बहुमतमा नभएको अवस्थामा सबै मिलिजुली गरेर गरिएको छ। प्रधानमन्त्रीज्यू मात्रै त अब नेपाली काङ्ग्रेस हुनुहुन्छ, सबै दलको त्यहाँ मिलेर भएको चिजलाई अब के हुन्छ। अब यो विषयमा त सबै नै अब लाग्नै पर्छ जनताहरूप्रति त, उद्योगप्रति, जुनहरूले उद्योगप्रतिहरूलाई कसरी हेरिन्छ त खोप भन्ने कुरा ल्याउनु। हामीहरूले अब जस्तो अब सरकारले यो विषयमा एकदम गम्भीरपूर्वक हेर्नुपर्छ। वडा नम्बर 3 के यो वेबसाइट उठाएको त्यही गरेर समस्या एकदम यहाँले अमूल्य समय दिनुभयो, सबैका कुराहरू स्पष्ट राखिदिनुभयो, अधिवेशनका कुरा पनि राखिदिनुभयो। अब नेपाली काङ्ग्रेस एक भएर आउँछ युवालाई पनि एकदमै प्राथमिकता दिन्छ। धेरै धन्यवाद। हजुरलाई पनि मलाई यसरी कार्यक्रममा समावेश गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो टिमलाई। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत
साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 कसरी विकास हुँदैछ अथवा चाहिँ जनप्रतिनिधि आइसकेपछि कतिको परिवर्तन भयो यी कुराकानी यहाँ समक्ष राख्नका लागि मसँग हुनुहुन्छ, मेरा अतिथि हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, रविन बहादुर पर्जु हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। स्वास्थ्य अवस्था कस्तो छ? सबै ठिक छ हजुर। यो आर्थिक वर्ष नयाँ लाग्यो, अब नयाँ योजनाहरूलाई र लगभग अब हाम्रो अन्तिम वर्ष अब 6-7 महिना 8 महिना कति बाँकी छ होइन। रहेका अधुरा योजनाहरूलाई हामीले जाने कसरी हुन्छ, यहाँको संस्कृतिहरू पुराना थियो। पोखरा महानगरपालिका वडा नम्बर 3 पोखराको केन्द्रीय सेन्टरमा रहेको कोर सिटीमा हुँदाखेरि अब हामी भाग्यमानी अध्यक्ष थाहा छु म आफूलाई। हामीले न बाटो बनाउनु पऱ्यो, न एक घर एक धारा दिनु पऱ्यो, बिजुली लैजानु पऱ्यो भन्ने पनि छैन। यताखेरि पुराना बाटोहरूलाई केही चौडा गर्ने अहिले महानगर भइसकेपछि ती साँगालाई अलिकति चौडा गर्ने होइन, अब व्यवस्थित बत्तीहरू होइन, उज्यालोबाट सुरक्षित बनाउनको लागि सिसी क्यामेराहरू होइन, यी योजनाहरू छन्। र धार्मिक महत्त्व विशेष गरेर होइन म आज जोड दिन चाहन्छु। नारायणथान धार्मिक स्थान पोखराको उत्पत्तिसँगै नारायणथान धार्मिक स्थानको आफ्नै महत्त्व रहेको छ। कालान्तरमा आएर यहाँ पोखरामा रहेर पनि कति मान्छेहरू सो स्थानमा लगेको र अहिले केही समितिहरू जस्तै अब यसलाई प्रचारमा ल्याउनको लागि हामीले त्यहाँ सप्तधारा र मानव व्यवहार स्नान गर्न सकोस् र त्यो नारायणथान धेरै मन्दिरहरू छ त्यहाँ त्यसलाई पहिचानको लागि हामीले एउटा स्वागत गेट लगभग अब सम्पन्न हुन गइरहेको छ। अब फिनिसिङ बाँकी छ। तपाईँको कोभिडको बेला पनि भयो, यो वर्षको अन्त्य पनि भयो। अब यसलाई विकासका कार्यहरू तीव्र गतिले दौड्दैछ। विकासको कार्य यस्तै हो। मैले अघि भनिहालेँ नहुनु केही थिएन, केही नाली नभएको ठाउँमा नालीको व्यवस्थापन गर्नुपर्ने होइन। केही ठाउँ अब नयाँ मार्गहरू छन्, जस्तै तुलसी घाट जानको लागि हामीले घाटसम्म, त्यो घाटमा पनि धेरै मान्छेहरू गएको छैन, ठुलो फाट छ होइन, मनोरम दृश्य छ। त्यहाँ खेल मैदान छैन हाम्रो वडामा, त्यहाँ खेल मैदान रहेको छ। त्यहाँसम्म जानको लागि यसपालि तपाईँको प्रदेश सरकारको तर्फबाट 25 लाखको योजनाले हामीले त्यो तल तुलसी घाटसम्म जानको लागि ढलान कार्य गरिरहेका छ। यद्यपि त्यो पुरा हुन सकेको छैन। तुरन्त यो वर्ष हामी त्यसलाई निरन्तरता दिँदैछौँ। त्यहाँ खेल मैदान, व्यापक वृक्षारोपण, धार्मिक वृक्षारोपणहरू जस्तै रुद्राक्ष भयो, तपाईँको बेल, पिपल होइन, तपाईँको चन्दनहरू एकदम राम्रो किसिमले हुर्काउने
योभन्दा अगाडि हामीले त्यहाँ वृक्षारोपण नगरेको पनि गरेका छौँ र हुर्काएको पनि छौँ। सो स्थानलाई एउटा पार्कको रूपमा लिएर जाने होइन महानगरको तपाईँको 25 लाखको डिपिआर योजना पनि डिपिआर गर्ने योजना पनि रहेको थियो। एकदम मनोरम ठाउँ छ होइन। त्यसलाई कसरी लिएर जाने पोखराको यति बिचमा भएर पनि तपाईँको त्यो ठाउँमा मान्छे पुग्न नसकेको भन्दाखेरि भाडालाई पनि ध्यान दिँदै हुनुहुन्छ त्यसको वातावरणको लागि पनि हामीले यसै वर्ष 5 लाख रुपियाँ होइन त्यो वृक्षारोपण गर्नुको लागि र 3 लाख रुपियाँ चाहिँ यहाँ भएका वृक्षहरूको लागि आइल्यान्ड मतलब कभर गर्नको लागि छुट्याएका छौँ। हामी तुरुन्तै यो योजनामा हामी गइहाल्छौँ। यो डाटा किताब पढ्नु बित्तिकै किनभने हामीसँग अब त पालो छैन हामीले फेरि वृक्षारोपण गर्ने हामीसँग 2 महिनामा चाहिँ यसलाई त्यो कार्यलाई चाहिँ प्राथमिक रूपमा अगाडि लैजाँदैछौँ। थोरै म कुरा जोड्न चाहन्छु। बाल श्रम मुक्त वडा बनाउनु भएको रहेछ के छ अब चाहिँ सधैँ नै हुन्छ या हामीले चाहिँ बालबालिकालाई चाहिँ श्रम मुक्तै देख्ने हो कि चाहिँ नामको मतलब चाहिँ के छ भने कहिलेबाट सुरु गर्नुभयो अनि कसरी मुक्त गर्नु? हामी आएको दोस्रो वर्ष नै हामीले यो वडाले बाल श्रम मुक्त वडा घोषणा गर्यो। यसका विभिन्न स्टेपहरू छन् होइन। महानगर नै तपाईँको पोखरा महानगर नै बाल मैत्रीको रूपमा लिएर जाने र त्यसका स्टेक होल्डर पनि हामी पुरा गर्नेवाला छौँ होइन। जे होस् हामीले यहाँका सबै संस्थाहरू होइन आमा समूहहरू सबैलाई बोलाएर कुनै पनि घरमा न बाल श्रम छ भने सजाय हुन सक्छ राख्नु त्यस्तो बाध्यता छ भने उहाँलाई दिनुपर्ने रिक्वायरमेन्टहरू पढाइदिने होइन। यी सबै हामीले पुरा गरेका छौँ र अहिले पनि हामी विभिन्न बैठकहरू गर्दाखेरि कसैको घर बाल श्रम छ भने वडालाई जानकारी गराउनु हिसाबले चाहिँ अहिले यो पोखरा महानगर वडा नम्बर 3 मा कतै पनि होइन बाल श्रम नगरेको जानकारी अति उत्तम, अति मिठो, अति राम्रो। अनि महिला विकासका लागि के गतिविधि गर्नुभयो हजुरको कार्यकालमा अथवा चाहिँ कति विकास भयो, व्यक्तित्व विकास कसरी भयो, आर्थिक विकासका लागि के गर्नुभयो, बजेट कति छुट्याउनु भयो उहाँहरूलाई, त्यो बजेटभित्र यहाँका वडा नम्बर 3 का महिलाहरू पुगे कि पुगेन अथवा परे कि परेन, के छ अवस्था? मेन त यो अब विकास भनेपछि तपाईँको भौतिक निर्माणतिर नै हामी बढी केन्द्रित हुँदैछौँ र व्यक्तित्व विकास पनि सबभन्दा ठुलो मायने राख्ने गर्छ। त्यो भएको हुनाले हामीले प्रत्येक वर्ष यो 2 वर्ष त अब हामी आएको पहिलो वर्ष तपाईँको नीति निर्माणतर्फै हामी व्यस्त रहौँ। त्यसपछि केही यताउता नीति निर्माण लगाएर विकास निर्माणमा जहाँ साँग्रा बाटोहरू थिए जहाँ नालीको आवश्यकता थियो होइन त्यतातिर बजेट राखेर विकास निर्माणतिर लाग्यौँ भने हामी आएकोदेखि यहाँका आमा समूहसँग मिलेर उहाँहरूको स्वास्थ्यको लागि होइन 2-3-4 पहिलामा विभिन्न स्क्यानिङ कार्यक्रम क्यान्सर स्क्यानिङ महिला स्वास्थ्य सम्बन्धी उहाँहरूलाई चाहिने तालिमहरू तत्कालीन अवस्थामा हामीले त्यो वुमेन एजुकेटेड बनाउनुको लागि आवश्यक जस्तै साबुन बनाउने तपाईँको च्याउ खेती तपाईँको जेनिटरी प्याड होइन धेरै यो तालिमहरू दियो यो इन्टरप्रेट बनाउनुको लागि भने विभिन्न संस्थाहरूसँग मिलेर जस्तै अब पोखरा जेसीसँग भनौँ जेसीसँग मिलेर हामीले उहाँको यो आफ्नो व्यक्तित्व विकास गर्नुको लागि हामीले विभिन्न तालिमहरू अब आवश्यक खण्डमा हाम्रो सोचाइ के हो भनेपछि हाम्रा दिदीबहिनीहरू आफ्ना अभिव्यक्तिहरूलाई स्पष्ट तरिकाले जनमानस दिन सकोस् त्यो भएको हुनाले यस्ता तालिमहरू आवश्यक पर्दाखेरि हेर हामीले दिन सकौँ। त्यस्तै महानगरपालिका वडा नम्बर 3 मा बाल क्लब पनि गठन गरेर बालबालिकाहरूलाई पनि हामीले उहाँहरूलाई अगाडि बढाइसकेका छौँ र विभिन्न संस्थाहरू भएर विभिन्न अवस्थामा फेरि आमा समूहसँग मिलेर यस्ता स्वास्थ्यको कार्यक्रमहरू अस्ति मात्र हामीले ज्येष्ठ नागरिकहरूलाई आँखाको क्याम्प राख्यौँ भने बालबालिकाहरूले यही वडामा यही डेन्टल क्याम्प राख्यौँ एउटा होइन यस्ता स्वास्थ्यको कार्यक्रमहरू पनि हामी गर्दै जाँदैछौँ र महानगरको यो सबै वडाहरूमा स्वास्थ्य केन्द्र छ। स्वास्थ्य केन्द्र रहने हिसाबले हामीले पनि वडामै सहरी स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौँ। जो हुनुहुन्छ अप्ठ्यारो परेकाहरूलाई हेर्दै आएर आफ्नो सामान्य स्वास्थ्य जाँच र सरकारले दिएका सुविधाका दबाईहरू हाम्रो निःशुल्क पाउन सक्नुहुन्छ। यो
एउटा समुदाय यस्तो छ जसलाई हामी दलित हुने पनि सम्बोधन गर्छौँ। यो समुदायले चाहिँ कसरी विकास गर्न सकिन्छ, यो समुदायको लागि हक अधिकारका कुराहरू ओडाले चाहिँ कसरी यसलाई चाहिँ समेट्छ, कसरी समेट्नुहुन्छ? यो विषय वस्तुमा बोल्नु पर्दाखेरि अब यो मान्छे जातिले दलित होइन, व्यवहारले हो। तर हामीभन्दा माथि तहका सरकारहरूले पनि जुन वर्ग भनेर छुट्याइयो हामी दलित भन्छौँ, उहाँलाई दिनुपर्ने सुविधाहरू सबै दिएको छ। जस्तै हामी आइसकेपछि यहाँ रहेका केही संस्थाहरूलाई आर्थिक सहयोग गर्ने कार्यक्रममा अगाडि ल्याउनु पऱ्यो। कति तपाईँको आज 15-20 दिन मात्र भयो होला, जिल्ला सँगसँगै मिलेर उहाँले यहाँ रहेका दलितहरूसँग उहाँहरूको हक अधिकारहरूबारे हामीले कार्यक्रमहरू राख्यौँ। यस्ता कार्यक्रमहरू आयो भने होइन, जुन समुदाय भन्यो मैले एउटा जुन मलाई अलिकति भन्न रुचाउँथेँ, दलित भने सबै समान हुनु यो होइन, जम्मा दुईवटा जात मात्र हुन्छ जस्तो मलाई लाग्छ, एउटा महिला एउटा पुरुष होइन। जे जस्तो होस् यो परापूर्वकै चलिआएको कुरा हो, तपाईँहरूले ब्रेक गर्न सक्दैनौँ। सरकारले उहाँहरूलाई दिनुभएको दिएका जुन सुविधाहरू छन् 5 वर्षसम्मको बालिकाहरूलाई चाहिँ तपाईँको सुविधा सेवा दिने, भत्ता दिने, ज्येष्ठ नागरिकहरूलाई 60 वर्षपछि भत्ता दिने, के किसिमको कार्यक्रमहरू आउँछ वडाले यस्ता कार्यक्रमहरू दिनको लागि विकासको लागि हामी के पनि गर्छौँ। चुनावअघि थुप्रै कुराहरू आए, तपाईँको घोषणापत्रमा भएका जति कुरा छन् तीमध्ये कति % छ कि कति बाँकी छ, कति अब चाहिँ सक्नुहुन्छ कार्ययोजनाको, कति पिछो गतिलो हो? यस्तो अब हामी आइसकेपछि जुन घोषणा भयो यो सादा घोषणा हुन्छ। अब चुनावमा हामी नेपाली काङ्ग्रेसबाट आए पनि जनप्रतिनिधि भइसक्यो, सबैको साथ छ। यहाँका विकास निर्माणमा सम्पूर्ण राजनीतिक दललाई लिएर, यहाँका आम समूह युवाहरूलाई लिएर र यहाँका उपभोक्ता समितिहरूलाई नै लिएर चाहिँ यहाँका विकास निर्माणहरूलाई हामी अगाडि सारेका हौँ भने जनप्रतिनिधि भएको पनि उति दिलाउनको लागि हिजो वडामा जाँदाखेरि कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि जनताले जुन गुनासाहरू गर्थे, ढिलो भयो, आज पुगेन, यो पुगेन, ऊ पुगेन, हामी जनप्रतिनिधि लगभग एक आकाशसँग परिचित भएको हुनाले यी जुन जनताले दिने अफिसियल सुविधाहरू हामी एकदम द्रुत रूपमा दिएका छौँ होइन। त्यस्ता सामान्य झगडाहरूलाई हामी आपसी मेलमिलापको नीतिबाट हामीले जुटाउँछौँ र विकास निर्माणमा पनि सबैलाई त्यहीँका व्यक्तिहरूलाई जहाँ सरकार छ उहाँलाई राखेर विकास निर्माण समिति बनाएर कार्यलाई अगाडि बढाउँछ। र यो घोषणापत्र भनेको साझा विकास निर्माणमा जानमा चाहिँ बसेको 2 पटक एक हप्ता जुन हामीले गरेका छौँ जति गर्न सक्यो होइन। अब आगामी दिनहरूमा हामी आइसकेपछि तपाईँको मानखान र तपाईँको यता फुलबारी जोड्ने जुन फुल डिभिजनको बारको योजना त्यहाँ भएका सबै बाधाहरूलाई हटाएर होइन हामी आफै अगाडि बढेर पुल पनि अब सम्पन्न भइसकेको छ, लगभग 2 वर्ष भइसक्यो। त्यसलाई विगत भविष्यमा तुरुन्त होइन उद्घाटन गराउने सोच रहेको छ। यस्तै हामीले यो 3 नम्बर वडालाई होइन सिसी क्यामेराले सुरक्षा दिइसकेका छौँ। अब तपाईँले यो बाटोहरू यहाँले देख्नुभएपछि राईका एउटा राष्ट्रिय गौरवको योजना हो। पोखराको यो 3 नम्बर यो सेन्टरमै पर्ने भएको हुनाले यहाँका बाटाहरू छिरा पारेको छ राईका होइन। विगत भविष्य लगभग यो पाइप पछाडि काम सकिसकेपछि महानगरले आसपास यो पिचको प्लान रहिसकेपछि हामी कतै खाना देख्ने छैनौँ। एउटा सुन्दर सहर र हरियाली सहरको लागि विचारको प्रयोग कार्यहरू गरिरहेको थिएँ। अब यो कोर्ट सिटी भएको हुनाले हामीले यहाँ तरकारीहरू सबै किनेर खानु पर्ने, हामीले यहाँका गृहिणीहरूलाई महिलाहरूले जुन भने हामीले विभिन्न समयमा कौशल गरेर उहाँहरूलाई त्यसमा उत्प्रेरित गरेको छु। भविष्यमा इन्टिग्रेट महिला कुटुम्बीहरूसँग महिलाको कार्यक्रम गरेर त्यस्ता केही कार्यक्रम रहेको छ भने वडालाई सिफारिस गरेर उहाँलाई इन्टिग्रेट गर्नको लागि होइन के जस्तो गर्न सकिन्छ न्यूनतम रूपमा त्यो आफ्नो व्यवसाय चलाउनको लागि रकमको व्यवस्थाको लागि हामी त्यहाँ गर्नेछौँ। वडाले दिनुपर्ने सुविधामा हामीले सहयोग गरिरहेको छ।
अघि मात्रै मैले एउटा चाहिँ गुनासो भनौँ त चाहिँ उहाँले कुरा उठाउनु भएको थियो कि हामी व्यवसाय भनेको चाहिँ देशको मेरुदण्ड हो। व्यवसायले चाहिँ खोप पाउनु ढिलाइ भयो। यसमा चाहिँ घोडाले कस्तो भुले खेल्ने यो कुरा थियो। कस्तो भुले खेल्छ अब चाहिँ एउटा नम्बर 3 त व्यवसायले चाहिँ कसरी खोपभित्र पाउनु पर्ने एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म पनि एउटा व्यावसायिक दृष्टिकोणबाटै आएर होइन सामाजिक क्षेत्रबाट यो ठाउँमा आइपुगेको छु। हामी आजभोलि देखिरहेका छौँ विभिन्न व्यक्तिवालाहरू भए होइन तपाईँको फ्रन्टल लाइनका पत्रकार साथीहरू भए स्वास्थ्यकर्मी साथीहरू भए यस्तै गरेर अहिले सरकारले तपाईँको यो चालक सहचालकलाई पनि दिने भनेको छ। राष्ट्रको अर्थतन्त्रलाई आफ्नो कर सधैँ दिएर सधैँ खुसी बनिरहेको अहिले यो कोरोनाले गर्दाखेरि व्यवसायी घरायसा भएको ब्रेनको ब्याजले पिल्सिएका गरिबीका यो परवाराले पिल्सिएका व्यवसायीहरूलाई सरकारले जोरदार मातृका म पनि यो स्थानीय सरकार हो। केन्द्र सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, किनभने यो पेन्डेमिकमा चाहिँ यो सबै केन्द्रीय सरकारको नीति रहन्छ र जुन किसिमले जस्तै अब यातायात व्यवसाय साथीहरूले पत्रकार साथीहरूले आफ्ना व्यवसायी साथीहरूलाई आफ्ना पत्रकार साथीहरूलाई जुन किसिमले यो भ्याक्सिन दिनको लागि पहल गर्यो त्यस्तै अब उद्योग वाणिज्य महासङ्घ छन्, विभिन्न अरू व्यवसाय सङ्घहरू छन् र पोखरा उद्योग वाणिज्यमा पनि जहाँ म 12 वर्ष रहे मैले अध्यक्षहरू बनाएको छु। सम्बन्धित ठाउँमा तपाईँहरू गएर नो भ्याक्सिन नो ट्याक्स होइन। अब हामीले शिक्षकहरूलाई पनि दियौँ अहिले होइन, शिक्षकहरूलाई पनि दिएका छौँ, विभिन्न विदेश जानेहरूलाई पनि। अब जसले सरकारलाई ट्याक्स दिन्छ, जो अहिले यो कोरोनाको मात्रै आफ्नो व्यवसाय गराइसकेको छ, घरबेटीको बातले पिल्सिएको छ, जसले गर्दा राज्यको ठुलो अर्थतन्त्र व्यवसायहरू चल्छ। व्यवसायले किन दिएन त? र सरकारसँग म अर्को एउटामा के गर्न चाहन्छु भने एउटा स्थानीय व्यवसायिक नाताले एउटा स्थानीय र जनसेवाको नाताले के चाहिँ किन्न देऊ, किन्ने व्यवस्था मिलाऊ होइन। हामी लगाउँछौँ, हाम्रो परिवारले लगाउँछौँ र हामीसँग भएकाहरूलाई हिसाबहरू पनि हामी लगाउँछौँ। सब वातावरण बनाउनु, ती चाहिँ निःशुल्क उपलब्ध गराउनुहोस्, नत्र भने यो सुईलाई चाहिँ किनेर पाउने अधिकार पनि त हुनु पऱ्यो होइन। त्यसको लागि म जोरदार माग गर्न चाहन्छु। वडा नम्बर 3 मा नेपाली काङ्ग्रेसलाई कोही माया गरे यहाँका वासीहरूले। आगामी दिनमा फेरि एउटा समय आउँदैछ घरेलु जाने के छ सम्भावना? अझै त्यही माया हामी पाउँछौँ? त्यो माहौल गरम भएको छ के छ? पोखरा महानगरपालिका वडा नम्बर 3 को इतिहास यहाँ जहिले पनि प्रजातान्त्रिक पक्षको विजय हुने गर्दछ। यद्यपि नेपाली काङ्ग्रेसको टिकटबाट म वडा अध्यक्ष भएको हुँ र योभन्दा पहिला पनि 2004 सालमा म यही केही गर्न सक्छ भन्ने व्यक्ति होइन, चाहिँ खोजेर म वडा सदस्यको रूपमा पनि योभन्दा पहिला 5 वर्ष गरेँ। अहिले फेरि यो बिल्कुलै नयाँ परिवेशमा होइन काम गर्दाखेरि बल्ल मैले अघि नै फेरि जोड्न चाहन्छु। 1 वर्ष त हामीले महानगरको नियम विनियम बनाउन हामीलाई लाग्यो। त्यसपछि आफूलाई पनि अब नयाँ यो विकास निर्माण क्षेत्र विभिन्न सङ्घ संस्थाहरू लागि पनि विकास निर्माणमा कसरी लिएर जानुपर्छ भन्ने कुराहरू पहिला चाहिँ तपाईँको जन सहभागिता विकास निर्माणको लागि 40% थियो। 100को काम गर्नुपर्दाखेरि 40% जनताले दिनुपर्छ। हामी आइसकेपछि तपाईँको अहिले गर्दा 20% 20-80 होइन। कुनै पनि विकास निर्माण गर्दाखेरि जुन बाध्यात्मक अवस्था छ त्यसमा पनि अहिले मन्दिर जस्ता महत्त्वपूर्ण धार्मिक महत्त्वपूर्ण ठाउँमा चाहिँ 5%मा हामीले झारेका छौँ। यो पनि हामी जनप्रतिनिधि आइसकेपछि त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। मेन थिङ के छ भने जनप्रतिनिधि आइसकेपछि जनताका साना झगडाहरू भए, जनताका साना जुन हिजो 2 दिन लाग्ने कामहरू होइन, यो तपाईँको वडाबाट गएर फेरि तपाईँको नगरपालिका जानुपर्ने, नगरपालिकाबाट प्रशासनमा जानुपर्ने, अहिले वडाले सिधै त्यस्ता किसिमका सिफारिसहरू दिने व्यवस्था भएकोले जनतालाई पनि अहिलेको यो व्यवस्थाले चाहिँ धेरै सहयोग पुर्याएको छ। र जुन अब काङ्ग्रेस भन्नुभयो
एउटा प्रजातान्त्रिक हिसाबले जनताले चुनिने हो र स्थानीयमा चाहिँ के हुन्छ भनेपछि एउटा योग्य व्यक्तिको खोजी पनि हुन्छ मभन्दा योग्य व्यक्ति भविष्यमा आउने पनि छन् र जनताले चाह्यो भने यहाँका समुदायले चाह्यो भने हामी एउटा सामाजिक प्राणी हौँ 36 सालदेखि नेपाली काङ्ग्रेसको विसङ्घको हिसाबले लागेर केही सभापति केही सचिव क्षेत्रीय सदस्य भएर होइन एउटा व्यापारी पनि भएर आफ्नो एउटा प्रजातान्त्रिक आफ्नो आस्था रहेको हुनाले नेपाली काङ्ग्रेस बाहेक होइन प्रजातान्त्रिक अरू संस्था नरहेको अवस्था होइन रहेको हुनाले हामी यसमा एउटा काङ्ग्रेसको यो एउटा कार्यकर्ताको हिसाबले जो 36 सालमा जहाँ यो विद्यार्थीकालमा 75 गणीकरणमा 64मा 46मा आफ्नो भूमिका जहाँ टिक्थ्यो त्यो हामीले आफूले एउटा हिसाबले एउटा प्रहरीको हिसाबले एउटा सदस्य हिसाबले पार्टीको लागि गऱ्यो भने पार्टीले पनि यो हाम्रो मान व्यक्ति हो भनेर यो ठाउँसम्म टिकट दिएर विजयी भएर यो सेवा व्यक्तिले वडावासी जो यो व्यक्तिले सक्छ यो हाम्रो डेमोक्रेटिक प्रजातान्त्रिक काङ्ग्रेसकै हो भन्ने व्यक्तिहरूको पनि आज भोलि नै टिभीमाथि कृतज्ञता जाहेर गर्न चाहन्छु। यहाँहरूले आशा भरोसा जुन देखाउनु भयो कति सफल भए कति सफल भएन र आगामी बाँकी दिनहरूमा गर्नुपर्ने कार्यलाई तीव्रताका साथ गर्नेछु यो वचन पनि दिन चाहन्छु। अध्यक्षजी धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको विकासका गतिहरूलाई गतिविधि आगामी कार्यकाल शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ पनि कार्य सफल हुने चाहिँ यही आशा चाहन्छु। धन्यवाद र आभार धन्यवाद। अन्तमा म के गर्न चाहन्छु भने यो कोभिडको पेडमा रहेका छौँ हामी विभिन्न सञ्चार माध्यमबाट हामी सुन्छौँ अब थर्ड भेरिएसन आउँदैछ यो प्रोग्राम पनि साधारण यो डेटा भेरिएसन देखिसकेपछि हामी चिन्तित छौँ होइन कसरी हुन्छ आफू सुरक्षित रहने आफ्नो परिवारलाई सुरक्षित राख्ने आफ्नो टोल छिमेकी वडालाई छिमेकीलाई र आफ्नो महानगरलाई सुरक्षित राख्नको लागि यहाँहरूले एउटा योग्य पोखरेली नागरिकको भूमिका खेल्नुहुनेछ भन्ने मैले सोचेको छु र एउटा जनसेवकको नाताले यहाँहरूसँग यस्ता नवीनतम केही योजनाहरू छन् भने जुन मिलेर गर्न सकिन्छ त्यसको लागि सदा स्वागत गर्न चाहन्छु। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ मफसल राजनीतिक आवाज। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 3मा यहाँका अध्यक्षहरूसँगको कुराकानी राख्यौँ। राजनीतिक गतिविधि विकासका कुराकानी समग्र कुराकानी समेट्यौँ। अर्को हप्ता अन्य ठाउँमा उपस्थित हुनेछौँ त्यहाँको गतिविधि लिएर यहाँ समक्ष आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा नम्बर 3 प्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्देशक सुरेन्द्र भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।